नेपालको पहिलो इलेक्ट्रिक क्रुजर बाइक पक्कै पनि यो हो कोमाकी भन्ने कम्पनीको बाइक, जसको नाम रहेको छ रेन्जर। 170 किलोमिटर भन्दा बढी रेन्ज दाबी गरिएको यो बाइक एक इन्डियन बाइक हो। झट्ट हेर्दा हार्ले डेभिडसन, तपाईलाई कतै नाम सुने जस्तो लागेको होला र कतिले सुन्नु पनि भएको होला। हामी पहिला टेलिभिजनमा रेस्लिङ हेर्दाखेरि यो बाइक त्यहाँ देख्न पाइन्थ्यो। हेर्दाखेरि ठ्याक्कै हार्ले डेभिडसन जस्तो देखिने यो बाइक पेट्रोलबाट चल्ने चाहिँ होइन, यो बाइक ब्याट्रीबाट यानि कि बिजुलीबाट चल्दछ। हालसालै मात्र नेपाल भित्रिएको यो बाइक कोमाकी EV नेपाल प्राइभेट लिमिटेडले बिक्री तथा वितरण गर्दै आइरहेको छ। यो बाइकको बारेमा सम्पूर्ण जानकारी, यो बाइकको प्राइस, यो बाइकको फिचरहरू, यसको रेन्ज, यसको ब्याट्री, यसको मोटरदेखि लिएर अन्य थप जानकारीहरू लिनको लागि हामी बालुवाटार स्थित कोमाकीको सोरुममै पुगेका थियौँ र तपाईहरुलाई पनि म सोरुममै लिएर जाँदैछु थप जानकारीको लागि। हेर्दा निकै नै आकर्षक देखिने र शानदार देखिने यो बाइकको बारेमा सम्पूर्ण जानकारीको लागि आउनुहोस् लागौँ सोरुमतर्फ। Keep quiet, please. सर, हाम्रो युट्युब च्यानलमा हजुर नमस्ते, म उमेश अधिकारी। वेलकम टु कोमाकी EV। र यसमा सर्वप्रथम कुरा गर्दाखेरि पावरकोबाट कुरा गरौँ होइन। यसमा 4000 वाट तपाईँको मोटर युज भएको छ होइन। 72 भोल्टेज 50 एम्पियरको ब्याट्री युज भएको छ, जसले चाहिँ तपाईँको 180 किलोमिटरसम्मको रेन्ज दिन्छ। अब 4000 वाटको मोटर भएको भएर एकदमै पावरफुल बाइक छ। जस्तो सुकै उकालो पनि डबल लोड मजाले तान्छ छ। मोटर चाहिँ मोटर हबको युज भएको छ। ब्याट्री हजुरको स्यामसङ एडभान्स लिथियम ब्याट्री युज भएको छ होइन। त्यसमा 2 वर्षसम्म चाहिँ कम्पनीले रिप्लेसमेन्ट वारेन्टी हजुरलाई दिएको छ। त्यसै गरी हजुरको मोटरमा ब्याट्री चार्जरमा अनि तपाईँको कन्ट्रोलरमा चाहिँ 1 वर्षको वारेन्टी पाउन सक्नुहुन्छ सर। यसमा तपाईँको स्पिडको कुरा गर्दाखेरि टप स्पिड तपाईँको 3 नम्बरमा हजुरको 80-90 सम्मको टप स्पिड पाउनुहुन्छ। 90 सम्मको टप स्पिडमा कुदाउँदाखेरि चाहिँ बाइकले हजुरको सबैभन्दा बढी स्पिडमा कुदाउँदाखेरि चाहिँ बाइकले 150 सम्मको रेन्ज चाहिँ दिन्छ सर। त्यसै गरी अर्को 2 नम्बरको स्पिडमा भनेको 65 देखि 70 को हजुरको स्पिड कुद्ने भयो। त्यसमा अलिकति धेरै तपाईँले रेन्ज पाउनुहुन्छ। त्यसमा 160 भन्दा माथिको रेन्ज पाउनुभयो। त्यसै गरी 1 नम्बर यो भनेको सबैभन्दा राम्रो मोड जुन चाहिँ इकोनोमी मोड भन्छौँ, यसमा चाहिँ हजुरले 180 सम्मको रेन्ज पाउनुहुन्छ सर। त्यसै गरी अर्को यो टर्बो तपाईँको सुपर मोड भनिन्छ। सुपर मोडमा चाहिँ तपाईँको 1 नम्बर 2 नम्बर 3 नम्बर त्यस्तो गियर लगाइरहनु परेन। तपाईँले डाइरेक्ट 1 देखि तपाईँको 90 सम्म आफ्नो इच्छा अनुसारको तपाईँको स्पिड युज गर्न सक्नुहुन्छ। हजुर हजुर, यो चाहिँ सबैभन्दा हाई स्पिड मोड हो। स्पिडमा सबैभन्दा बढी अथवा पावरमा उकालो हजुर हजुर त्यतिखेर सुपर मोड युज गर्न सकियो सर। यो जुन धेरै किजहरू देखिरहेछ हाम्रो अब यहाँ देख्न सक्नुहुन्छ तपाईँको यो ब्लुटुथ भयो होइन सर। ब्लुटुथ कनेक्टबाट अर्को यो बाइकको अब यस्तो छ, अब नर्मल तपाईँको इलेक्ट्रिक बाइक स्कुटरहरूमा साउन्ड आइरहेको छैन होइन। त्यसमा हामीले अब ब्लुटुथ मार्फत एउटा यो बाइकमा हजुरले साउन्ड पनि पाउनुहुन्छ होइन। अब यसमा स्टार्ट भयो। तपाईँको एनिमेसन पनि पाउन सक्नुहुन्छ सर होइन। हजुर सर। त्यसै गरी यहाँ तपाईँले एकदमै राम्रो लुक्स तपाईँले डिस्प्ले देख्न सक्नुहुन्छ, जहाँ तपाईँको किलोमिटर अब तपाईँको ब्याट्री कति भोल्ट पुगेछ। जस्तो अहिले यहाँ अलिकति थोरै कुदेर टेस्ट साइड गरेर यसमा अलिकति थोरै घटेको छ यहाँ होइन। यो तपाईँको 86 सम्म भनेको 100% यसको ब्याट्री फुल चार्ज भनेको 86 भोल्ट देखाउँछ। त्यसलाई नै हामीले 100% मान्नुपर्ने हुन्छ सर होइन। अर्को तपाईँको अब यहाँ लाइट कन्ट्रोलहरू भयो, तपाईँको हेडलाइट छ। त्यसै गरी यो अर्को एउटा यो सोको लागि राम्रो सोको लागि पनि राखेको लाइटहरू छ। टायर हेर्नुहुन्छ भने एकदमै यो ठुलो टायर दिएको छ, जुन तपाईँको बाइकको ग्राउन्ड क्लियरेन्स 175 mm को ग्राउन्ड क्लियरेन्स छ। अफ रोडको लागि पनि मजाले हामीले युज गर्न सकियो सर। अर्को तपाईँले त्यसै गरी अब लेग गार्ड जुन सेफ्टीको लागि भनौँ लेग गार्ड राखिदिएको छ।
त्यसै गरी हजुरको ब्याक गार्ड पनि छ सर, ब्याक गार्डमा पनि सेफ्टीमा छ। अर्को यो एकदमै यो राम्रो लुक्स देखिरहेछ, यहाँ तपाईँले दुईतिर बक्सहरू देख्न सक्नुहुन्छ। यसमा हजुरले स्टोरेजको रूपमा पनि युज गर्न सकिन्छ, जस्तो स्टोरेजको उसमा हेर्दाखेरि। ब्रेकिङ सिस्टमको कुरा गर्दाखेरि हजुरले ड्युअल डिस्क ब्रेक विथ सिबिएस पाउनुहुन्छ। तपाईँले ब्रेक लाउँदाखेरि दुईटै टायरमा एकैचोटि ब्रेक लाग्छ हाम्रो ब्रेक लगाउँदाखेरि। टायरको कुरा गर्दाखेरि अगाडि 110 र पछाडि 140 को टायर छ। हजुरले अर्को एउटा युनिक फिचर भनौँ आजकल तपाईँ, तर इलेक्ट्रिकमा यो सबैतिर पाइन्छ, जुन रिभर्स पनि हुन्छ हैन, जस्तो पहिला गाडीहरूमा थियो भने हैन, गाडीहरूमा पाउनुहुन्छ भने अहिले तपाईँको बाइकमा पनि, बाइक स्कुटरमा पनि रिभर्स मोड राखिदिएको छ। त्यसरी हर्न भयो, साइड लाइट एकदमै युनिक छ लाइट पनि। त्यसै गरी अर्को साइडमा त्यस्तै छ। हजुरको अर्को भनेको हाम्रो अब की लगाएरै मात्रै स्टार्ट गरिरहनु परेन, हजुरको किलेस स्टार्ट पनि हुने भयो। अर्को जस्तो अब तपाईँले अब जुन इलेक्ट्रिक बाइकहरू नर्मली तपाईँको सिस्टम भनेको इलेक्ट्रिक स्कुटर नै हुने हो लाइक हैन, तर तपाईँको जुन फिल छ नि, जुन यो सो छ नि, कुनै पनि तपाईँको पेट्रोल बाइकभन्दा कम्ती छैन सर यसमा। यो बाइकमा ब्याट्री राखेको हुन्छ। ब्याट्री भनेको यसमा मिलेन, जस्तो स्कुटरमा मिल्थ्यो भने यसमा मिलेन। हजुरको ब्याट्री भनेको वाटरप्रुफ ब्याट्री हो, आइपी तपाईँ 67 रेजिस्टर्ड वाटरप्रुफ ब्याट्री भयो। अब यसरी छ। अब यो एउटा अर्को तपाईँको फिचर एड गरेको छ, जुन के अरे स्ट्यान्ड सेन्सर राखेको छ, जुन तपाईँको स्ट्यान्ड लगाएर चाहिँ हामीले कुदाउन सक्दैनौँ हैन। यसमा स्ट्यान्ड अफ गरेपछि अनि कुद्ने भयो। अब यसमा ब्याक गियर पनि दिएको छ, जुन सरर तपाईँको ब्याक गियर आउने भयो। अब हजुरको प्राइसको कुरा गर्दाखेरि हजुरको एमआरपी 4,35,000 रुपियाँ राखेको छौँ हामीले। त्यसमा क्यास डिस्काउन्ट, फाइनेन्सको सुविधा छ, एक्सचेन्ज पनि जुनसुकै ब्रान्डको बाइकहरू पनि ल्याएर साटेर लान सक्नुहुन्छ।